भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 24 गते शनिबारको दिन बिहान 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ धर्मदेशना लिएर। र यस धर्मदेशना सुन्नको निमित्त धर्मदेशनामा सहभागी भइरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज हामी 201 भागको धर्मदेशनामा छौँ। हिजो हामीले 200 भाग मनाएका छौँ। 2 शतक पुरा गरे। अब 2 शतक भन्दा अगाडि हाम्रो धर्मदेशना अगाडि बढिरहेको छ र उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु कि हिजो 200 भाग पुगेको उपलक्ष्यमा देश विदेशबाट धेरै भन्दा धेरै उपासक उपासिकाहरूले कमेन्ट गर्नु भएको छ। त्यस्तै सन्देशहरू मेसेन्जरमा पठाउनु भएको छ। कुनै उपासकहरूले त कल गरेर फोन गरेरै बढाइदिनु भएको छ। अलिकति मनमा चाहिँ खुसी पनि लागेको छ, प्रीति पनि उत्पन्न भएको छ। त उपासक उपासिकाहरूको हौसला, प्रेरणा र साथ सहयोग, सद्भाव र धर्म देशना श्रवण गर्ने जुन श्रद्धा चित्तको कारणले गर्दाखेरि नै आज हामी यहाँसम्म उपस्थित हुन सकेको। र उपासक तथा उपासिका, हिजो हामीले बोधिसत्व कथा देशना भनेर हामीले प्रस्तुत गरेका थियौं। हिजो हामीले सकाएको थिएन। बोधिसत्वहरूको विषयमा धेरै कुराहरू भन्न त अझै बाँकी थियो। तैपनि यति कुरा भन्दाखेरि पनि सायद चाहिँ अलिकति बुझिसक्नु भएको होला। र 10 जना बोधिसत्वहरू जुन गौतम तथागत भगवान बुद्धले भविष्यवाणी गरेका ती 10 जना बोधिसत्वहरूको पनि नामाङ्करण जुन भगवान बुद्धले गर्नुभएको थियो त्यो पनि मैले हिजो तपाईहरुलाई चाहिँ बताइसकेको छु, देशना गरिसकेको छु। त आज ती 10 जना बोधिसत्वहरू मध्ये सबभन्दा पहिलो 1 नम्बरको बोधिसत्व भनौं, मैत्रेय बोधिसत्व, जुन चाहिँ यही भद्रकल्पमा जन्मिनुहुन्छ। वहाँ मैत्रेय बोधिसत्वले एउटा अरु बुद्धहरूले जुन पारमिता गुण धर्म सम्पादन गर्दाखेरि र यो मैत्रेय बोधिसत्वले एउटा चाहिँ विशेष पारमिता गुण धर्म सम्पादन गर्नुभएको थियो, जुन अरु बोधिसत्वहरू भन्दा अलिकति विशेष प्रकारको पारमिता र वीर्याधिक बोधिसत्व भएको कारणले गर्दाखेरि अलिकति वीर्य चाहिँ अलिकति भरपूर मजबुत छ के।
मैत्रेय बोधिसत्वको। त त्यही मैत्रेय बोधिसत्वको एउटा चाहिँ पछि चाहिँ मैत्रेय बोधिसत्वको पिता होइन, पछि मैत्री बुद्ध हुनेको चाहिँ पिता आमा, अब श्रीमती छोराछोरी चाहिँ अब जस्तै अग्रश्रावकहरू होइन, मैत्रेय बोधिसत्वको हाइट कति छ, लम्बाइ कति छ, त्यो पनि चाहिँ तपाईँहरूको चाहिँ यो अनागत वंशमा चाहिँ सबै कुराहरू छ। म पछि त्यो पनि भनौँला। त्यो चाहिँ बोधिसत्व बुद्ध भइसकेपछि। तर यहाँनिर मैले तपाईँहरूलाई चाहिँ जानकारी दिन खोजेको के एउटा हो त भन्दाखेरि चाहिँ मैत्रेय बोधिसत्वले विशेष प्रकारको पारमिता गुण धर्म सम्पादन गर्नुभयो। त्यो पारमिता गुण धर्म सम्पादन गर्दाखेरि त्यो विशेषताले भरिपूर्ण त्यो अतीत कथा के हो भन्ने कुरा तपाईँहरूलाई मैले चाहिँ सुनाउन खोजेको एउटा कथा नै हो यो। जसरी हामीले जातकहरू सुनेर आएका थियौँ नि पहिला, बस यस्तै नै हो यो जातक। जातक जस्तै अब यो अतीत कथाहरू हुने भएको कारणले होइन। त म तपाईँहरूलाई चाहिँ आज धेरै समय नलिउँ है, धेरै कुराहरू गरेर फेरि चाहिँ कथा चाहिँ ओझेलमा पर्ला होइन। आज चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ मैत्रेय बोधिसत्वको विषयमा भविष्यवाणी गर्दाखेरि भगवान बुद्धले नै देशना गर्नु भएको एउटा कथा वस्तु पनि तपाईँहरूले देशना गर्न गइरहेको छु। त्यसको अगाडि म तपाईँलाई एउटा चाहिँ अलिकति के भनौँ त भन्दाखेरि भगवान बुद्ध श्रावस्ती विशाखा उपासिकाले दान गर्नुभएको पूर्वाराम बिहारमा विराजमान भइरहनु भएको समयमा सारीपुत्र भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो, भगवान शास्ता अजित स्थविर होइन, अजित भन्टे भनौँ न, अब त्यति बेलाको चाहिँ अजित भन्ने थियो भगवान बुद्धकै चेला। अजित भन्ते भविष्यमा तपाईँले मैत्रेय बुद्ध हुनेछ भनेर भविष्यवाणी गर्नुभयो। के भविष्यमा मैत्रेय बुद्ध मात्रै जन्मिनुहुन्छ कि अन्य बुद्धहरू पनि जन्मिनुहुन्छ? सारीपुत्र भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको विषय भयो यो चाहिँ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि अवश्य पनि भविष्यमा यही भद्रकल्पमा अजित स्थविर मैत्रेय सम्यक सम्बुद्ध भएर जन्मिनेछ। त भगवान बुद्धले भविष्यवाणी गरिदिनु भयो। भगवान बुद्धले सारीपुत्र भन्तेलाई भन्नुभयो, अतीतमा कयौं बुद्धहरू यो संसारमा उत्पन्न भएर गए, त्यसरी नै अपरिमाण रूपमा चाहिँ यो संसारमा बुद्धहरू उत्पन्न भएर गए। हे सारीपुत्र, अनागत कालमा पनि अपरिणाम रूपमा चाहिँ बुद्धहरू उत्पन्न हुनेछन्। अपरिणाम, यति उति भन्ने हुँदैन, समय हुन्जेल यो संसारमा सुख र शान्तिको निमित्त बुद्धहरू त प्रादुर्भाव भइरहन्छ। तैपनि सारीपुत्र भविष्यमा 10 जना बुद्धहरू उत्पन्न हुने विषय म तिमीहरू सारीपुत्र तिमीलाई म भन्दैछु। यही भद्रकल्पमा अजित स्थविर मैत्रेय बुद्ध भएर जन्मिनेछ भन्ने अन्य अरू 9 जना होइन बोधिसत्वहरू पनि लाइनमा छन् भनेको मतलब। अब सबैको नाम लिएर त अपरिणाम रूपमा चाहिँ बुद्धहरू उत्पन्न हुनेछन्। तर भगवान बुद्धले यहाँनिर चाहिँ 10 जना बोधिसत्वहरूको चाहिँ नामै तोकेर सारीपुत्र भन्तेलाई चाहिँ देशना गर्नुभयो। पहिलो देशना भनेको चाहिँ मैत्रेय बोधिसत्वको विषयमा। कसको कारणले गर्दाखेरि त भन्दाखेरि अजित स्थविर भनेको मतलब अजित भन्टेको को कारणबाट। अब तपाईहरुलाई चाहिँ अजित स्थविरको एउटा चाहिँ जानकारी पनि दिइहालौं। तपाईहरुलाई थाहा भएकै कुरा हो, बिम्बिसार महाराजलाई अजात शत्रुले
पितृ हत्या गरेको भन्ने कुराहरू चाहिँ उल्लेखित छन् हैन। जेलमा राखेर बिम्बिसार राजालाई अजातशत्रुले बन्दी बनाए। अब त्यो घटनाहरू त मैले तपाईहरुलाई चाहिँ अजातशत्रु नामक त्यो देशनामा मैले सुनाइसकेँ। त्यो सबै कुराहरू सुनाउनु आवश्यक त छैन। त अजातशत्रु अन्तस देवदत्तको अविच्छिन्न नरकगामी भइसकेपछि अजातशत्रुलाई पनि पीर पर्यो। मैले पनि त देवदत्तलाई ठुलो सहयोग गरेको छु। ओहो, देवदत्त जमिन नै चिरेर चर्किएर हैन, जमिनले उसलाई निल्दियो, अविच्छिन्न नरकको त्यो अग्नि ज्वालाले लपेटेर उसलाई चाहिँ लग्यो। म पनि केही हुने हो कि? दिन रात उसलाई निन्द्रा छैन, दिन रात निन्द्रा छैन। खाना खाँदाखेरि पनि शङ्का, सुत्दाखेरि पनि शङ्का, उठ्दाखेरि पनि उपशङ्का। किन त भन्दाखेरि मलाई पनि कसैले मार्ला कि मार्ला कि मार्ला कि मार्ला कि मार्ला कि। त अजातशत्रुको त्यो देशनामा चाहिँ अजातशत्रुलाई आखिर त उसको छोरा उदयभद्रले मारिहाले। यसरी पाँच के भन्छ, 5 पुस्तासम्म चाहिँ त्यसरी उनीहरूले राजालाई मार्ने, राजालाई मार्ने, राजालाई मार्ने, राजालाई मार्ने त्यो परम्परा चलेको थियो। तर यहाँनिर म यो कुरा चाहिँ किन मैले जोडिरहेको छु त भन्दाखेरि यो हिसाबले चाहिँ अजातशत्रुको उदयभद्र पनि उसको छोरा भयो, उसले नि मारेको भयो। तर उसको हिसाबबाट तपाईको चाहिँ भन्ने हो भने अनागत वंश अनुसार चाहिँ अजातशत्रुको अजित भन्ने एकजना छोरा पनि रहेछ। त्यही अजित नामक त्यो छोरालाई यो चाहिँ अनागत वंशको वंशमा चाहिँ उल्लेख भएको अनुसार है, अनागत वंश अनुसार चाहिँ अजातशत्रुको छोरा अजित राजकुमारलाई अजातशत्रु चाहिँ भगवान बुद्धको शरणमा गएर दायक प्रार्थना गरिसकेपछि आफ्ना छोरा अजित कुमारलाई बुद्ध शासनमा प्रवजित गराएका थिए। ल, एउटा कुरा तपाईहरुलाई चाहिँ यो नयाँ कुरा तपाईहरुलाई मिठो लाग्यो होला, अब कसैलाई पुरानो पनि लाग्न सक्छ, तैपनि नयाँ गरेर सुनिदिनु होला नि है। त्यही अजित कुमार बुद्ध शासनमा प्रवजित भइसकेपछि त्यही अजित कुमार हो जुन अजातशत्रुको छोरा अजित कुमार नै पछि भद्रकल्पको 5औं बुद्धको रूपमा जन्म लिनु हुने बोधिसत्व रहेछ। हैन, अब त्यही अजित स्थवीरको कारणले यो बोधिसत्वहरूको कथा देशना, जसलाई चाहिँ 10 बोधिसत्व उत्पत्ति कथा भन्छ के। तपाईहरुले सुन्नु भएको छ कि छैन त्यो त थाहा भएन हैन। अब यस्ता कुराहरु लम्बै सम्बै कुराहरु चाहिँ अब देशनामा त के भनिरहने हो र, अहिले हामीलाई पो यो चाहिँ जुरिएको भयो त हैन। 10 बोधिसत्व उत्पत्ति कथा, पाली भाषामा 10 बोधिसत्वपति कथा भनेर चाहिँ लेखिएको छ। भनेपछि सारीपुत्र भन्तेले भन्नुभयो, भगवान शास्ता यदि भविष्यमा बुद्धहरू उत्पन्न हुने भविष्यवाणीको विषयमा तपाईले 4 परिषदको सामुन्ने नै यो उपदेश गर्दाखेरि अझै कल्याणकारी हुनेछ भगवान शास्ता भनेर सारीपुत्र भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। त भगवान बुद्धले त्यसो भए ठिकै छ, यो बोधिसत्व उत्पत्तिको विषयमा 4 परिषदको बीचमा देशना गर्ने भए भनेर भगवान बुद्धले चाहिँ अनुमति दिइसकेपछि अब सुरु भयो 10 बोधिसत्व उत्पत्ति कथा। भनेपछि पूर्वाराम बिहारमा भगवान बुद्धले चाहिँ देशना गर्नु भएको भयो यो कथा। त 10 जना चाहिँ बोधिसत्वहरू क्रमैसँग भगवान बुद्धले देशना गर्ने क्रममा सबभन्दा पहिलो देशना भनेको चाहिँ मैत्रेय बोधिसत्व अजित स्थवीरको कारणले देशना गर्नुभयो। अटिट कथा सुरु हुन्छ। अब चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नु होला है, तपाईले कहिले सुन्नु भएको
हुँदैन यो कथा, मलाई लाग्छ है, मलाई लाग्छ होइन। अब कतिले सुनेको पनि होला नि होइन, तर चाहिँ यो त्यतिको सुनाउने कथा चाहिँ होइन यो होइन। हामी चाहिँ अब जातक धम्पट अटकडार सूत्रहरू होइन आदि इत्यादि कुराहरू हामी सुनिरहेका चाहिँ हुन्छौँ, तर यो चाहिँ अब यो मैत्रेय बोधिसत्वको पनि जातक, अब भगवान बुद्धको मात्रै जातक होइन कि मैत्रेय बोधिसत्वको पनि जातक। त कथा सुरु हुन्छ, भगवान बुद्धले चतुपरिषद होइन चारवटा परिषदको बीचमा देशना गर्नुहुन्छ। भविष्यमा यही भद्रकल्पमा पाँचौं बुद्धको रूपमा यो अजित इष्टवीर मैत्रेय बोधिसत्वको रूपमा जन्मिनुहुन्छ। र अरू अरू बोधिसत्वहरूले जुन पारमिता धर्म सम्पादन गर्नु भएको भन्दा पनि मैत्रेय बोधिसत्वले चाहिँ एउटा विशेष पारमिता सम्पन्न गर्नुभएको छ भनेर भगवान बुद्धले अतीत कथालाई चाहिँ शुभारम्भ गर्नुहुन्छ। एउटा कुरु राष्ट्रमा इन्द्रपतन नगर भन्ने नगरमा शङ्ख राज जो चक्रवर्ती राजा छन्, कुरु राष्ट्र इन्द्रपतन नगरमा चक्रवर्ती राजाको रूपमा मैत्रेय बोधिसत्वले शङ्ख महाराजको नामबाट जन्म लिनुभएका थिए होइन। याद छ, फेरि तपाईँले बिर्स्नु होला, यो जातक भन्दा पनि अर्को जातक यो फेरि कुरु राष्ट्र। त्यो कुरु राष्ट्रमा इन्द्रपतन भन्ने नगरमा चक्रवर्ती राजाको रूपमा मैत्रेय बोधिसत्वले एकपल्ट शङ्खराज नाम लिएर जन्मिनु भएको थियो। अब बोधिसत्वहरू जन्मिनु भएको भन्नुभएको त चाहिँ एउटा पारमिता गुण धर्म सम्पादन गर्नको लागि नै हो होइन। जुन बेला मैत्रेय बोधिसत्व कुरु राष्ट्र इन्द्रपतन नगरमा शङ्ख चक्रवर्ती राजाको रूपमा जन्मिनु भएको थियो नि, त्यही कालमा यो शङ्ख चक्रवर्ती महाराजले के एउटा चाहिँ घोषणा गर्नुभएको थियो त भन्दाखेरि, बोधिसत्व भइसकेपछि त बुद्ध धर्म सङ्घ प्रति त अगाध होइन, त महाराजले चाहिँ के घोषणा गर्नुभएको थियो भन्दाखेरि, कुनै पनि व्यक्तिले यदि मलाई बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नको विषयमा मलाई जानकारी दिए, मलाई यो कानलाई सुन्न पाउने गरी बुद्धको विषयमा धर्मको विषयमा सङ्घको विषयमा ती वचनहरू मलाई सुनाउन आए भने बुद्ध रत्न उत्पन्न भए, धर्म रत्न उत्पन्न भए, सङ्घ रत्न उत्पन्न भए भनेर एउटा कोलाहल भन्छ त्यसलाई चाहिँ। बुद्धहरू उत्पन्न हुनुभन्दा अगाडि नै त्यस्तो कोलाहल उत्पन्न हुन्छ क्या, बुद्ध संसारमा उत्पन्न हुने भयो भनेर कोलाहल उत्पन्न हुन्छ। यदि कसैले मलाई बुद्ध धर्म सङ्घ रत्नको विषयमा सुनाउन आए भने त्यो व्यक्ति जोसुकै होस्, त्यो व्यक्तिलाई म यो चक्रवर्ती राज्य सुम्पेर म उसलाई धर्म पूजा गर्नेछु र म बुद्ध रत्न धर्म रत्न सङ्घको शरणमा जानेछु होइन भनेर चाहिँ अब यो शङ्ख चक्रवर्ती महाराज होइन मैत्रेय बोधिसत्वले चाहिँ यसरी चाहिँ घोषणा गर्नुभएको रहेछ। त त्यति बेला जुन कालमा शङ्ख चक्रवर्ती राजाले कुरु राष्ट्रमा इन्द्रपतनमा राज्य गरिरहेको थियो, त्यसरी घोषणा गरेर बिचरालाई यो लोकमा बुद्ध उत्पन्न भइसकेको भन्ने कुरा चाहिँ अवगत रहेनछ, थाहा छैन। त उसले त्यसरी घोषणा गरिरहेको त्यो कालमा श्रीमत भन्ने सम्यक सम्बुद्ध त्यो समयमा चाहिँ उत्पन्न भइसकेको रहेछ। हेर्नुहोस् है, कुन बुद्ध?
श्रीमत सम्यक सम्बुद्ध त्यही शङ्ख चक्रवर्ती महाराजको समयमा नै बुद्ध उत्पन्न भइसकेको रहेछ। तर शङ्ख महाराजले भने भगवान बुद्ध यो संसारमा उत्पन्न भइसकेको कुरा थाहा छैन रहेछ। तर उसलाई चाहिँ बुद्ध रत्न धर्मरङ्ग सङ्घरत्न प्रति यति अगाध श्रद्धा छ, कसैले सुनाउन मात्र आए तापनि त्यो शङ्ख चक्रवर्ती राजाले चाहिँ यो चक्रवर्ती राजा सबै सुम्पेर जाने, धर्म पूजा गर्ने चाहिँ घोषणा गर्नुभएको थियो, त्यसरी सङ्कल्प लिनुभएको थियो। अब हेर्नुहोस्, बुद्ध धर्म सङ्घ भन्ने यो चाहिँ तीनवटा रत्नको नाम मात्र सुन्नु पाउनु भनेको यो चक्रवर्ती राज्य पाउनु भन्दा पनि ठुलो रहेछ। हिसाब गर्नुहोस् त तपाईले, बुद्ध भन्ने एउटा शब्द सुन्न मात्र पाउनु चक्रवर्ती राज्य प्राप्त गर्नु भन्दा पनि ठुलो रहेछ। धर्मरत्न सुन्नु मात्र पनि यो चक्रवर्ती राज्य प्राप्त गर्नु भन्दा पनि ठुलो रहेछ। नत्र भने शङ्ख महाराजले किन त्याग्छ त? किन त्याग्छ त? त्यो चक्रवर्ती राजा जसले मलाई बुद्ध रत्न सुनाउन आउँछ उसलाई म चाहिँ चक्रवर्ती राज्य त्याग्छु भन्ने त्यो सामर्थ्य कहाँबाट आउँछ त? भनेपछि चक्रवर्ती राज्य भन्दा पनि ठुलो रहेछ बुद्धको नाम मात्र सुन्नु है, नाम मात्र सुन्नु, धर्मको नाम मात्र सुन्नु, सङ्घको नाम मात्र सुन्नु। हामी त चक्रवर्ती राजा भन्दा ठुलो अब त। किन त भन्दाखेरि बुद्धरत्न धर्मरत्न सङ्घरत्न पाएका छौँ, सुन्नु त के, हामी त अभ्यास गर्न पाएका छौँ। भनेपछि त्यो चक्रवर्ती राजा भन्दा कता हो कता जस्तो लाग्दैन तपाईँलाई? मलाई चाहिँ लाग्छ, खोइ तपाईँलाई कस्तो लाग्छ त्यो थाहा भएन, आफ्नो विषयहरू भयो। तर मैत्रेय बोधिसत्वले चाहिँ त्यसरी दाज्नु भएको छ। अब त्यति बेला श्रीमत सम्यक सम्बुद्ध पनि चारिका गर्दै, लोक कल्याण गर्दै, धर्म उपदेश गर्दै, बहुजन हित बहुजन सुख हैन बीजारोपण गर्दै, चारिका गर्नु हुँदै आखिर त श्रीमत सम्यक सम्बुद्ध यो कुरु राष्ट्र इन्द्रपतन नगरको त्यो राज्यको सिमानामा आइपुगे, यानि कि कुरु राष्ट्रको एउटा सिमानामा आइपुगे। त्यहाँ आएर श्रीमत सम्यक सम्बुद्ध चाहिँ कुरु राष्ट्रको सिमानामा बसेको भनेको चाहिँ यो के भन्छ, इन्द्रपतन नगर भन्दा पनि 16 योजन टाढा एउटा ठाउँमा भगवान बुद्ध त्यहाँ चाहिँ विराजमान हुनुभयो। कुरु राष्ट्रको सिमानामा पर्छ। त्यो कति दूरी छ त त्यो जुन इन्द्रपतन नगरबाट भन्दाखेरि 16 योजन। त अब यतापट्टि चाहिँ शङ्ख चक्रवर्ती राजाले जसले बुद्ध धर्म सङ्घ रत्नको खबर सुनाउँछ, म यो चक्रवर्ती राज नै त्यागेर समर्पण गरिदिन्छु भनेर चाहिँ सङ्कल्प गरेको, अधिष्ठान गरेको भयो। यता भने 16 योजन पर नै श्रीमत सम्यक सम्बुद्ध भने त्यहाँ विराजमान हुनु भइसकेको छ त्यो टाइममा। तर भेटघाट भने भएको छैन। तर चाहिँ यो शङ्ख चक्रवर्ती राजालाई कसैले बुद्ध भन्ने, धर्म भन्ने, सङ्घ भन्ने शब्द चाहिँ कसैले सुनाएको होइन। त त्यति बेला नै एउटा दरिद्र कुल परिवारबाट, किन दरिद्र भनेको त भन्दाखेरि दरिद्र भनेर उल्लेख त गरिएको छ, जुन परिवारको चाहिँ आमा कसैको घरमा दासी भएर चाहिँ जीविका यापन गर्नु पर्ने त्यो परिवारको एकजना छोरा, दरिद्र कुलको एकजना पुत्र चाहिँ श्रीमत सम्यक सम्बुद्धको शासनमा सामान्य प्रवज्य भएको रहेछ। हेर्नुहोस् है कहाँबाट कसरी चाहिँ जोड्न आउँछ। त्यो सामान्य भिक्षाटन गर्ने क्रममा, पात्र लिएर भिक्षाटन गर्ने क्रममा जिउभरि पहेँलो वस्त्र धारण गरेर, टाउकोमा केश चाहिँ खौरेर, हैन, दारी जुङ्गा चटमट हामीले जस्तो कि चटमट खौरेर
भिक्षाटनको निमित्त त्यो सामनेर, सानो सामनेर त हो नि, सामनेर भनेपछि 20 वर्षभन्दा कमको, त्यो सामनेर कहाँ गए त भन्दाखेरि त्यही कुरु राष्ट्र इन्द्रपतन नगर प्रवेश गरेछन्। हेर्नुहोस् है, बुद्ध भगवान त्यो चाहिँ श्रीमद् भगवान बुद्ध चाहिँ प्रवेश गर्नुभएको छैन। त्यति बेला श्रीमद् भगवान बुद्धका श्रावक एकजना सामनेर त्यो चाहिँ भिक्षाटनको क्रममा कुरु राष्ट्रको इन्द्रपतन नगरमा प्रवेश गरेछन्। के को लागि? भिक्षाटनको लागि। त भिक्षाटनको लागि चाहिँ त्यसरी त्यति बेला बुद्ध धर्म सङ्घरत्न भनेको सुन्नै नपाएको त्यो अवस्थामा एकजना चाहिँ पात्र चिवर धारै केश मुण्डन गरेर हैन आएको एकजना त्यो सामनेर देखेपछि त्यो नगरमा कसैले पनि यस्तो व्यक्तिहरू भनेको भगवान बुद्धको श्रावक सङ्घहरू हुन् भनेर, यानि कि सामनेर हुन् भनेर कसैले चिनेन। उनीहरूलाई त आश्चर्य लाग्यो, यो मानव कस्तो, मानव नै होइन होला, यो पक्कै पनि राक्षस हुनुपर्छ भनेर। ल हेर्नुहोस् है, भिक्षुहरूलाई देखेपछि कहिले नदेखेको, कहिले चाहिँ अनुभव नगरेको चिज एक्कासी चाहिँ नगरमा प्रवेश गर्दाखेरि त त्यहाँका नगरवासीहरूले त यो त मानव होइन बा, झिउ पनि अर्कै छ टाउको होइन, उसको त अर्कै छ, यो त राक्षस होला, यो चाहिँ अमनुष्य हुनुपर्छ, यसलाई चाहिँ हाम्रो नगरमा प्रवेश गराउनु हुन्न भनेर त्यहाँका नगरवासीहरूले ढुङ्गाले हाने, लट्ठीले हान्न थाले। अब यस्तो भयो भने त कस्तो हुन्छ होला हेर्नुहोस् है, आश्चर्य हुन्छ क्या कोही कोही मान्छेहरू चाहिँ यस्तो। अब हामी पो के भन्छ यो बुद्ध धर्म सङ्घको कुराहरू थाहा पाउने भएर पो हामीले यस्तो वस्त्र शस्त्र लगाएर टाउको साउको खौरेर पात्र धारण गरेर यसरी चाहिँ बाटोमा हिँड्दाखेरि त आश्चर्य मानिँदैन। तर कहीँ कहीँ चाहिँ आश्चर्य मान्छ। म पनि चाहिँ त्यति बेला चाहिँ कर्णाली साइडतिर, त्यता हाम्रो सुदूरपश्चिमाञ्चलतिर हामीले धर्म प्रचार प्रसार गर्नु हुँदाखेरि, यद्यपि हाम्रो चाहिँ अब यतापट्टि चाहिँ कर्णाली हुँदै बर्दिया हुँदै सुर्खेत हुँदै हामी एकचोटि घुम्न जाँदा, धर्म प्रचारको रूपमा चाहिँ हामी घुम्न जाँदाखेरि अब त्यहाँ साइडतिर त एकजना भिक्षुहरू भनेको हुँदैन कि, त्यहाँ न कहिले चाहिँ देखेकै हुन्छ कि। त एकपल्ट मैले पनि अनुभव गरेँ। हुन त मलाई त ढुङ्गाले हान्ने लट्ठीले हान्न त आएन, अब मान्छे त मान्छे जस्तै छु नि म त, अब होइन, उनीहरूले त अब त्यस्तो साह्रो चाहिँ मलाई अमनुष्य नै भन्न त भनेन। सुर्खेतबाट म चाहिँ दिएर 2 घन्टा चाहिँ हिँडेर चाहिँ त्यो एउटा चाहिँ चैनपुर भन्ने स्थानमा चाहिँ हामीले एउटा चाहिँ चैत्य स्थापना गरेको थिएँ कि 2065 सालमा। हिँडेर गएको 2 घन्टा, त्यो पनि कस्तो बाटो त जङ्गलै जङ्गलको बाटो, बीच बाटोमा आयो भने त्यहाँका खोला नालामा खुट्टा चाहिँ डुबाएर बस्नुपर्ने, त्यस्तो गर्मी हुने गरी पसिनै पसिना बगाएर गएको अहिलेसम्म मलाई याद छ। त्यो गाउँ त्यो बस्ती यस्तो भयानक हो कि अब भन्दाखेरि चाहिँ अलिकति नमजा चाहिँ हुन्छ होइन। झिङ्गा सिङ्गाहरू भट्केको, हामीलाई त खाना साना खुवाउँदाखेरि चाहिँ भोजन भनौँ न, एउटा हातले झिङ्गाहरू थपाउँदै अर्को हातले खाइरहेको। ल 2065 सालमा अझै पनि याद छ मलाई, त्यति बेला हामीले चाहिँ अनुभव गरेको कि। अब कहिले नदेखेको यस्तो चाहिँ तालो होइन, मुण्डङ भन्छ उनीहरूले त, हामी त अब चाहिँ यसो चाहिँ केस खौरेको होइन। त्यहाँ चाहिँ हिँड्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ फर्की फर्की हेर्ने के, कस्तो मान्छे आयो कस्तो मान्छे आयो। अनि चाहिँ मलाई चाहिँ थाहा थियो उनीहरूले फर्की फर्की हेरिरहेको छ भनेर, त्यही पनि मैले नदेखे जस्तो म चाहिँ जान्छु। अनि कहिलेकाहीँ मैले यसो हेर्दाखेरि उनीहरू लजाएर फटक्क उनीहरू फर्किन्छ कि फेरि, त्यति बेलाको अनुभव के। तर त्यसरी चाहिँ हान्न त हान्न आएन, बोल्न पनि आएन। तर हाम्रै त्यहाँको चाहिँ है स्थानीय बासिन्दाहरू जसले चाहिँ बुद्ध धर्मको विषयमा केही जानेको थियो, ती दाइहरूले उपासकहरूले चाहिँ हामीलाई लगेको हो नि त। भगवान बुद्ध पनि बोकेर, अझ यत्रो भगवान बुद्ध पनि बोकेर गएको के, स्थापना गर्न गएर ठुलै सङ्घर्ष गरेको। त्यति बेला चाहिँ सुर्खेतबाट अझै 2 घन्टा बाटो, जङ्गलको बाटो हिँडेर गएको।
त्यस्तो हुँदो रहेछ। कहीँ कहीँ चाहिँ अब त्यस्तो चाहिँ भिक्षु भन्नेको के हो, यो चाहिँ वस्त्र भनेको चिब्रो हो या भन्ने होइन। अब यो टाउको यसोमा चाहिँ केस खौरिने भनेको बुद्ध शासनमा चाहिँ त्यसरी चाहिँ केसहरू नराखिने भन्ने चाहिँ प्रचलन उनीहरूलाई त थाहै हुँदैन। आश्चर्य त मान्ने स्वाभाविकै भयो। तर यहाँ पनि चाहिँ के भयो त भन्दाखेरि त्यस्तै भएको छ। इन्द्रपतन नगरमा सामान्य प्रवेश गर्दाखेरि त्यहाँ नगरका बासिन्दाहरूले चाहिँ यो त अमनुष्य हो, राक्षसै हो, मानव होइन, यसलाई चाहिँ नगरमा प्रवेश गराउनु हुँदैन। यसमा प्रवेश गरायो भने यसले चाहिँ अर्कै किसिमको वातावरण यसले निम्त्याउन सक्छ। जसरी अमनुष्यहरू आयो भने त कस्तो हुन्छ, त्यस्तै सोच्यो होला। त ढुङ्गाले हाने, लत्थीले हान्न थाले। त सामान्य बिचरा अब उनीहरूलाई नै पुण्य दिउँ भनेर चाहिँ अब जीविका गर्नको निमित्त भिक्षाटन जाने चलन, भिक्षाटन गएको थियो। त्यसरी चाहिँ सोध्दै नसकेको घटना घटिसकेपछि त बिचराहरूले त अब ढुङ्गा लट्ठीले हिर्काउन थालेपछि त अब मर्ने सिवाय त त्यहाँ अर्को कुनै उपाय नै हुँदैन। अब कतिलाई रोक्ने? अब त सामान्य त्यहाँबाट अब एक किसिमले भागेरै भन्नु पर्यो होइन। उनीहरूको त्यो चाहिँ अब आक्रमणबाट बचेर सामान्य त्यहाँबाट फुट्किएर कहाँ गए त भन्दाखेरि त्यही कुरु राष्ट्रको इन्द्रपतनको शङ्ख चक्रवर्ती महाराजको दरबारमा छिरेछ। अब कता भागौँ? उता भागौँ ढुङ्गाले हान्छ, यता भागौँ लट्ठीले हान्छ। अब ज्यान त जोगाउनु परिहाल्यो। बिचराहरूलाई चाहिँ अब प्रवजितहरूलाई चाहिँ हान्दाखेरि अब गाली मात्र गर्दाखेरि त ठुल्ठुलो विपाकहरू भोग्नुपर्छ। नराम्रो चित्त मात्र राख्दाखेरि त विपाकहरू भोग्नुपर्छ भने अब पिटिएपछि त कति विपाक भोग्ला। त्यसरी फुट्किएर भागेको भनेको चाहिँ आफ्नो ज्यानै जोगाउनु भन्दा पनि तिमीहरूको पनि ज्यान जोगाउनु हो नि त। उनीहरूले चाहिँ गरेको अकुशल कर्मले गर्दाखेरि अब सामान्यको यो एउटा जीवन मात्रै त्यसरी ढुङ्गाले हानेर लत्थीले हानेर बित्ला अरे। त त्यो अकुशल कर्मको कारणले ती नगरवासीहरूको जीवन कति भयानक हुने हो, कति जन्म भयानक हुने होला। त सामान्य त्यहाँबाट चाहिँ राज दरबारमा छिरेछ। राजाहरूलाई पनि त अचम्मै हुने भयो। दरबारमा स्वात छिर्दाखेरि त राजाले देखेछ। त राजाले देखेपछि राजा पनि अचम्मित भए। ओहो, यो त कस्तो रहेछ यो त। अब खुट्टा दुईटै हो, हात दुईटै हो, टाउको एउटै हो। राजाले चाहिँ अलिकति नगरवासीहरूले जस्तो सोचे। त राजाले शङ्कर महाराजले चाहिँ सोचे, हे मानव, तिमी त कस्तो प्राणी जस्तो, आश्चर्य छ त। कुनै पनि हाम्रो यो चाहिँ अब नगरवासीहरू राजपरिवारसँग कुनै पनि हिसाबले तिमी मिल्दैनौ। हुन त तिमी मानवै हो, टाउकै छ, हातै छ, खुट्टै छ, किन तिमी यसरी चाहिँ दौडेर आएको? महाराज, मलाई चाहिँ नगरवासीहरूले चाहिँ अमनुष्य ठानेर ढुङ्गा बर्साउन थाले, लट्ठी बर्साउन थाले। ज्यान बचाउनको निमित्त म तपाईँ यहाँ दरबारमा छिरेको। म न अमनुष्य हो न म राक्षस हुँ। तर उनीहरूले त त्यस्तो सोच्यो। म त मनुष्य नै हो। तर त्यो मान्छेहरूले त मैले कुनै होइन प्रकाश पार्ने कुनै मौकै दिएन। उनीहरूले त्रसित भएर उनीहरू डराएर मलाई त ढुङ्गा बर्साउन थाले, लट्ठी बर्साउन थाले। त्यसैले महाराज, तपाईँको नगरमा त मानवलाई पनि दानव होइन अमनुष्य सोचेर, राक्षस सोचेर त्यस्तो व्यवहार गरे। के गर्नु त महाराज, ज्यान त बचाउनु पर्यो। त्यही भएर म त यहाँ उनीहरूको आक्रमणबाट फुट्केर म यहाँ आएँ। राजाले के भने? त्यो राजा भनेको मैत्रेय बोधिसत्व। हे मानव, तिमी साँच्चैकै मानव हौ भने, अमनुष्य होइनौ भने, राक्षस होइनौ भने
अरू मानवहरूको जस्तो वस्त्र छैन, अरू मानवहरूको जस्तो रूप छैन। म पनि त्यस्तै देखिरहेको छु, तर तिमी त मानवले जस्तो बोलिरहेको छ, मानवले जस्तो कुरा गरिरहेको छ। त्यसो भए हे मानव, तिमीलाई चाहिँ के भनिन्छ त भनेर शङ्ख महाराजले सोधेछ। त सामनेरले के जवाफ दिए त भन्दाखेरि, महाराज, मलाई सामनेर भनेर भनिन्छ, मलाई सामनेर भनेर भनिन्छ, म सामनेर हुँ महाराज भनेर सामनेरले जवाफ दिएछ। त राजाले के भने त भन्दाखेरि, अब सामनेर भनेको त कसैको नामै हुँदैन, कस्तो खाले यो। त राजा अचम्मित भएर चाहिँ प्रति प्रश्न गर्नुहुन्छ, सामनेर भनेर तिमीले भन्यौ, यो सामनेर भन्ने तिमी मानव भएर पनि यसरी सामनेर कसरी भयो? तिमीलाई सामनेर भनेर बनाउने को हो? कसले तिमीलाई सामनेर भनेर नाम राख्यो? कसले तिमीलाई सामनेर बनायो भनेर राजाले चाहिँ प्रति प्रश्न गरिसकेपछि सामनेरले के भन्यो त भन्दाखेरि, मलाई सामनेर बनाउने हरूलाई भिक्षु भनिन्छ, मलाई भिक्षुहरूले सामनेर बनाए भनेर चाहिँ सामनेरले जवाफ दिए। त राजालाई फेरि पनि चाहिँ आश्चर्य भयो, सामनेर भन्छ फेरि भिक्षुहरू भनिरहेको छ, त्यसो भए तिमीलाई सामनेर बनाउने ती भिक्षुहरूलाई भिक्षु भनेर चाहिँ कसले बनायो त भनेर राजाले सोधेपछि त्यो सामनेरले के भने त भन्दाखेरि, भिक्षुहरूलाई चाहिँ सङ्घले बनाए। ल, बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्नको कुरा त आयो त त्यहाँ। जसले बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्न सुनाउन आउँछ, खबर दिन आउँछ, त्यो व्यक्ति त राज्य सुम्पिदिने भनेको त्यसले। त्यो मैत्रेय बोधिसत्वले त्यस्तो एउटा संकल्प गर्छ कि यो मानवलाई चाहिँ सामनेर चाहिँ भिक्षुले बनाएको भयो, भिक्षुहरूलाई चाहिँ सङ्घले बनाएको भएपछि तब जब त्यो चाहिँ शङ्ख महाराजले चाहिँ मैत्रेय बोधिसत्वले सङ्घको नाम सुन्न पाए, त्यति बेला यो शङ्ख महाराजको मनमा त यति प्रीति भाव उत्पन्न भयो कि पञ्चवर्ण प्रीतिले शरीरभरि तरङ्गित भए। ओहो, भनेपछि त यो संसारमा सङ्घ रत्न त उत्पन्न भएको छ त। बुद्ध, धर्म, सङ्घ, यो चाहिँ मनुष्य सामनेर भयो। यो सामनेर भनेको भिक्षुहरूले बनाएको, भिक्षुहरूलाई भनेको त सङ्घले बनाएको भनेपछि सङ्घ त यो लोकमा उत्पन्न भइसकेको छ त। अब तिर्खाएको मान्छेलाई चाहिँ पानी मिलेको जस्तो, बाटो बिराएको मान्छेलाई बाटो भेट्टाएको जस्तो, अँध्यारोमा हिँडिरहेको मान्छेलाई ज्योति मिलेको जस्तो, थकाइ लागेको मान्छेहरूलाई चाहिँ चौतारा मिलेको जस्तो, बाप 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 बा, त्यसले पञ्चवर्ण र प्रीति भन्छ कि। त्यो सामनेरको सङ्घले भिक्षु बनाए भन्ने त्यो वाक्य सुन्ने बित्तिकै पञ्चवर्ण प्रीति उत्पन्न हुने बित्तिकै महाराज त त्यो आफ्नो स्थानबाट ओर्लेर एकैचोटि सामनेरको पादमूलमा शिरोचरण गरे। अब नेवारी भाषाबाट शिरोचरण भनेको मतलब चाहिँ नेवारी भाषाबाट चाहिँ पानी भोपु गयो भन्छ होइन, त्यो चाहिँ पाउमा चाहिँ झ्वाप्पै शिरोचरण गर्न आएको के, शरण आएको जस्तो। त्यो सङ्घ भन्ने शब्द मात्र सुन्दाखेरि, शब्द भन्ने सुन्दाखेरि मात्रै झ्वाम्मै सामनेरको चाहिँ पाउमा होइन, पाउ मूलमा होइन, पादमूल भन्छ त्यसलाई,
शिरोचरण गरिसकेपछि अब एकैचोटि त्यहाँबाट झ्वाम्म लडिन आउँदाखेरि त अब हामीले जस्तो चाहिँ बिस्तारै वन्दना पञ्चाङ्ग वन्दना गरिरहेको होइन, भन्ने बित्तिकै झ्वाम्मै त्यो पाठमूलमा चाहिँ शिरोचरण गर्न आउने बेलामा त्यो राजाको त्यो पञ्चवर्ण प्रीति सुख उत्पन्न भएको कारणले गर्दाखेरि सङ्घप्रतिको त्यत्रो अगाध श्रद्धाको कारणले गर्दाखेरि अब यो सामदेव त को भयो त भन्दाखेरि सङ्घको अंश भयो नि त यो, होइन? सङ्घले भिक्षु बनाए, भिक्षुले यो चाहिँ सामनेर बनायो भनेपछि त यो सङ्घकै सङ्गुत्तर भयो नि, सङ्कुत्तर भयो नि, होइन? भनेको मतलब सङ्घको अङ्कुर सङ्कुर त पाठमूलमा चाहिँ झ्वाम्मै भोसो हुने गरेको के। त्यति बेला त्यो श्रद्धा, त्यो भाव, त्यो पुण्यको बलले अब तपाईँहरूलाई भन्यो भने तपाईँलाई आश्चर्य हुन्छ, भनौँ कि नभनौँ फेरि, है? नभनेर पनि सुख छैन फेरि। जब त्यो राजा त्यो सामनेरको पाठमूलमा त्यसरी शिरोचरण गर्न गए, त्यो भुइँमा अब राजा त आफ्नो सिंहासनमा बसिरहेको हुन्छ नि त, होइन? सिंहासन छोडेर एकैचोटि झ्वाम्म शिरोपर गर्न आउँदाखेरि त्यो राजालाई अब भुइँमा लड्दाखेरि त अब चोट पर्ला, भुइँमा लड्दाखेरि त के होला के होला। राजा त्यसरी चाहिँ शिरोपर हुँदाखेरि चाहिँ त्यो जमिनबाट, त्यो भुइँबाट कमलको फुल एउटा गोल, तपाईँलाई थाहा छ नि त्यो कमलको फुल, होइन? ऊ भगवानको यो कमलको फुल, होइन? यो कमलको फुल त्यो धरतीबाट उत्पन्न भएर राजालाई चाहिँ थापेर लिएको। अब यसो भन्दाखेरि तपाईँको दिमागमा कसो कसो होला, तर अब चाहिँ अब पाली साहित्यमा आइरहेको कुराहरू तपाईँको देख्न त गर्नु पर्यो। अब हुन त हामीले त्यस्तो चाहिँ कहिले नदेखेको, कहिले नपाएको, होइन? अब त्यत्रो श्रद्धा पनि छैन, अनि त्यो उत्पन्न पनि हुँदैन, अनि अब त हो कि होइन कि जसो लाग्छ। तपाईँले होइन भनेको चिज धेरै मान्छेहरू, अहिलेको मान्छेले नै प्रमाणित गरेर देखेको छ। अहिले हाम्रो त्यो नेटवर्किङको जमानामा त आश्चर्यको भएन। अहिले हेर्नुहोस् त, म यहाँ कोठामा बसेर तपाईँहरूको कोठामासम्म आइरहेको छु। कहिले सोचेको थिए हामीले पहिला? 20 वर्ष अगाडि पनि हामीले यस्तो कुरा सोचेको थिएन, तर भयो। अहिले म यहाँ बसेर चाहिँ अब संसारभरि चाहिँ गइरहेको छ। 20 वर्ष अगाडि पनि हामीले यस्तो कुराहरू सोचेको थिएन। यस्तो 20 वर्ष अगाडि यस्तो कुरा सुनाएको भए त्यस्तो पनि हुन्छ भन्थ्यो होला, तर अहिले सुनाउँदाखेरि हो त भन्ने त भयो नि। त्यो भनेको चाहिँ अब पुण्य संस्कारको कारणले गर्दाखेरि कमलको फुट उत्पन्न भएर राजाले थापेर लिए। त्यो मैत्रेय बोधिसत्वलाई, मैत्रेय बोधिसत्वको जीवनमा तपाईँलाई मैले भोलि चाहिँ आश्चर्य चाहिँ कुराहरू सुनाइदिन्छु म तपाईँलाई। मैत्रेय बोधिसत्व चाहिँ यो धरतीमा हिँड्नु हुँदाखेरि कमलको फुलहरूले उहाँको पाउलाई थापेर लिन्छ अरे कि, कमलको फुलले थापेर लिन्छ। त्यस्तो हो मैत्रेय बोधिसत्व भनेको, मैत्रेय बुद्ध भनेको त्यस्तो। जीवन उपरान्तसम्म हाम्रो चाहिँ गौतम बुद्ध, होइन, लाई पनि त संसारमा हिँड्नु हुँदाखेरि चाहिँ कमलको फुलले जीवनभरि त थापेर लिएको छैन। जन्मिनु हुँदाखेरि 7 पाइला टेक्नु हुँदाखेरि त कमलको फुल त उत्पन्न भयो, 7 पाइला। तर उल्लेखित छ मैत्रेय बुद्धलाई त ओहो हरेक पाइलामा त्यो फुलहरू उत्पन्न हुने रे कि। त्यस्तो अनुभव भनेको चाहिँ आश्चर्य लाग्दैन? सुन्दाखेरि आश्चर्य लाग्छ, होइन? तर यही कुरालाई चाहिँ तपाईँले चाहिँ तर्क वितर्क गरिराख्नु पर्दैन। सुन्नुहोस् है, पहिला चाहिँ सुन्नुहोस् राम्रोसँग। मैत्रेय बोधिसत्वको, मैत्री बुद्धको विषयमा यो कमलको फुल भनेको त कति आउँछ। लुम्बिनी बगैँचामा सिद्धार्थ कुमार जन्मिनु हुँदाखेरि कमलको फुलहरू फुले। 7 पाइला हिँड्नु हुँदाखेरि कमलको फुलले चाहिँ उहाँको पाउलाई चाहिँ थापेर लिए। त्यो त सुन्नु भएको छ नि। आश्चर्य हो। त्यो पुण्य भनेको आश्चर्य नै हुन्छ क्या, पुण्यको बल भनेको आश्चर्य नै हुन्छ क्या, कर्मको फल भनेको पनि आश्चर्य नै हुन्छ क्या, पुण्य संस्कार भनेको पनि अद्भुत हुन्छ कि। अब आकाश मार्गबाट उडेर गए, अब हामीलाई त अत्तो पत्तो नै छैन त्यो कुराहरू।
त सामनेरको पाडमूलमा शिरोचरण गर्ने बित्तिकै गोलो कमलको फूलले चाहिँ शङ्ख महाराजलाई थापेर लिए। हैन? त्यसरी थापेर लिएको त्यो शङ्ख चक्रवर्ती महाराज अनेक कल्पकोटिसम्म सुन्न दुर्लभ बुद्ध शब्द श्रवण गर्न पाउँदाखेरि प्रीति प्रमोदित भई शङ्ख चक्रवर्ती राजा त बेहोस भएको। एकछिन त बेहोस भएको। ल अब तपाईँ पत्याउनुहुन्छ पाली साहित्यमा उल्लेख त्यो खुसी भएको के। हामी मान्छे कोही कोही बेलामा चाहिँ दुखी भएर पनि बेहोस हुन सक्छ। धेरै नै प्रीति धेरै नै खुसी भयो भने पनि बेहोस हुन सक्छ। धेरै दुःख भयो भने आँखाबाट आँसु झर्छ। धेरै खुसी भएर हाँस्नुहोस् त त्यो आँखाबाट फेरि आँसु आउँछ। त्यो प्रमोदित प्रीति प्रमोदित भन्छ क्या त्यसलाई। त एकछिन त बेहोसै भयो शङ्ख महाराज हैन। ओहो सङ्घ हैन। सङ्घ भनेको त अब बुद्ध बिना त सङ्घ उत्पन्न हुँदै हुँदैन। धर्म बिना त सङ्घ उत्पन्न हुँदै हुँदैन। अब सङ्घ उत्पन्न भइसकेको भनेको मतलब धर्म उत्पन्न भयो र बुद्ध उत्पन्न भएको भन्ने विषय भयो नि त। त्यसपछि त विवश भइसकेको त्यो शङ्ख महाराज एकैछिनमा होस आइसकेपछि सामनेरलाई हात जोडेर त्यो कमलको फूलमा बसेर सामनेरलाई हात जोडेर ओहो मैले चाहिँ आज चाहिँ बुद्ध धर्म सङ्घ हैन त्रिरत्नको एउटा सङ्घ रत्न त मैले चाहिँ सुनिसके। सामने यदि यो संसारमा सङ्घ रत्न उत्पन्न भइसकेको भए पक्कै पनि बुद्ध त उत्पन्न भएकै हुनुपर्छ। बुद्ध उत्पन्न हुनु भइसकेको भए यो लोकमा धर्म पनि उत्पन्न भइसकेको हुन्छ। धर्मको उत्पत्ति भएकै कारणले गर्दाखेरि सङ्घको उत्पन्न भएको। मेरो जीवन धन्य भयो भनेर मैत्री बोधिसत्वले कमलको फूल माथि बसेर सामनेरलाई हात जोडेर चक्रवर्ती राजाले एउटा सानो सामनेरलाई पनि चक्रवर्ती राजाहरूले चाहिँ घुँडा टेकेर हात जोड्न योग्य छ। साँच्चकै गुण धर्म चाहिँ सम्झन सक्ने साँच्चकै गुण धर्मलाई देख्नेहरूले चाहिँ एउटा सानो से सानो सामनेरलाई पनि चक्रवर्ती राजा नै किन नहोस् घोडा टेकेर हात जोड्न योग्य हुन्छ। सामनेर एउटा पनि भिक्षुको त कुरै छाड्नुहोस् न। त्यो सामनेरलाई होइन जसले हात जोड्छ उसैलाई पाउने हो। सुना या त उही त हेर्दै जसले गर्यो त्यसले पायो। यी हातहरू भनेको चाहिँ गुणवान शीलवान धर्मवान व्यक्तिहरूको सामुन्ने जोड्नु मात्रै उपयुक्त छ। तर यो हाम्रो हातहरू अज्ञानताको कारणले जोसुकैको अगाडि पनि जोडिन पुग्छ। लोभी द्वेषी मोही अभिमानी घमण्डी ईर्ष्यालु हरेक व्यक्तिहरूको अगाडि पनि यो हात जोड्ने चाहिँ अलिकति नमज्जाले हेर्नुहोस् है। यी हातहरू जोड्नु पर्ने कहाँ त भन्दाखेरि गुणले सम्पन्न शीलले सम्पन्न धर्मले सम्पन्न त्यागले सम्पन्न त्यस्ता व्यक्तिहरूको अगाडि यो हात जोड्नु भनेको तपाईको जीवनमा सुख र शान्तिको बीजारोपण गर्नु हो। अहिले तपाईहरुको हात चाहिँ भिक्षुहरूलाई देखेर यसरी हात जोड्ने त्यो उठ्ने त अब बिलाएर गइसक्यो कहीँ कहीँ त। अब यी हातहरू त कहाँ कहाँ जोडिन जान्छ के पाउने हो भनेर चाहिँ जोडिन गयो भने चाहिँ त्यो चाहिँ अब चाकडै भन्छ त्यसलाई। त्यो शब्दहरू चाहिँ अब प्रयोग नगरौँ है अलि अप्ठ्यारो छ त्यतातिर नजाउँ। त चक्रवर्ती राजा शङ्ख महाराजले सामनेरलाई हात जोडेर अवश्य पनि त्यसो भए यो संसारमा बुद्ध उत्पन्न हुनु भइसकेको छ
हे सामने, सम्यक सम्बुद्ध अहिले कहाँ हुनुहुन्छ त्यो कुरा तपाईले मलाई सुनाउन सक्नुहुन्छ? म यो कानहरू बुद्ध भन्ने शब्द सुन्नको निमित्त, बुद्धको खबर सुन्नको निमित्त यो कानहरू आटुर छन् रे। जिन्दगी यतिका मैले चाहिँ संसार जिते, चारवटा महाद्वीपहरूदेखि राष्ट्रहरू, कयौं द्वीपहरू होइन, महाद्वीप चारवटादेखि लिएर कयौं द्वीपहरू जिते। कतिले प्रशंसा गरे, के कुराहरू सुनिसके, तैपनि यो कानले जबसम्म बुद्ध भन्ने चाहिँ शब्द, बुद्धको खबर सुन्न पाउँदैन, तबसम्म यो कानले सुन्ने कुनै पनि शब्दहरू पूर्ण भएको हुँदैन। धर्म भन्ने शब्द, धर्मको खबर सुन्न यो कानले जबसम्म पाउँदैन, तबसम्म यो कान पूर्ण भएको हुँदैन। सङ्घ भन्ने शब्द र सङ्घको खबर जबसम्म यो कानले सुन्न पाउँदैन, यो कान कहिले पनि पूर्ण हुँदैन रे। त्यसैले तपाईहरुको कान भनेको त साह्रै भाग्यमानी कान। तपाईले बुद्ध सुन्नु पाउनु भएको छ, धर्म सुन्नु पाउनु भएको छ, सङ्घ सुन्नु पाउनु भएको छ कि छैन? छ नि। चक्रवर्ती राजाले भनेको कुरा। हात जोडेर सामनेरलाई त्यसरी चाहिँ प्रार्थना गर्दाखेरि सामनेरले के भन्नुभयो त भन्दाखेरि, हे महाराज, जब सङ्घ उत्पन्न भएको छ त त्यो सङ्घ भनेकै कसले बनाइदिने त? कसले बनाइदिने त? महाराजले के भन्नु, त्यो सङ्घ कसले बनाएको हे सामने? सङ्घ त कसले बनाउँछ महाराज? साक्षात सम्यक सम्बुद्ध भगवान शास्ताले बनाउँछ त। ल हेर्नुस्, भगवान बुद्ध उत्पन्न भइसकेको कुरा सुनिसकेपछि त कति प्रीति प्रमोदित भयो होला त महाराज। त सामनेरलाई प्रार्थना गरिसके, अहिले भगवान शास्ता, त्यसो भए यो संसारमा सम्यक सम्बुद्ध उत्पन्न हुनु भइसकेको भए अहिले भगवान शास्ता कहाँ हुनुहुन्छ? होइन, यो बुद्ध भन्ने शब्द सुन्नेको बेलामा त्यो राजा बेहोस भएको त हो नि। फेरि चाहिँ होस आएर त के भन्छ, अहिले भगवान बुद्ध कहाँ हुनुहुन्छ त भनेर चाहिँ सोध्नु भएको। त सामनेरले के भन्नुभयो त भन्दाखेरि त्यो राजालाई, महाराज, यो इन्द्रपतन नगर भन्दा 16 योजन उत्तर पूर्व राम विहार मा भगवान बुद्ध अहिले विराजमान हुनुभएको छ। भनेको मतलब त्यो कुरु राष्ट्रको सिमानामा इन्द्रपतन नगरको 16 योजन टाढा भगवान बुद्ध चाहिँ कहाँ विराजमान हुनुभएको छ त्यति बेला भन्दाखेरि त्यो इन्द्रपतन नगरको उत्तरपट्टि पूर्व राम विहारमा विराजमान हुनुभएको छ भनेर सामनेरले महाराजलाई चाहिँ सुनाउनु हुँदाखेरि राजा त यति खुसी भयो, यति खुसी भयो, यति प्रीति हुनुभयो कि चाहिँ मैले चाहिँ यो जीवनमा बुद्ध धर्म सङ्घ भन्ने रत्न सुन्न पाएँ। मैले संकल्प गरेको थिएँ, मैले चाहिँ यो अधिष्ठान गरेको थिएँ, जसले मलाई यो शब्द सुनाउँछ, जसले मलाई बुद्ध धर्म सङ्घको खबर दिन्छ, त्यो व्यक्तिलाई मैले चक्रवर्ती राज्य द्वारा चाहिँ धर्म पूजा गरेर उसलाई राज्य अभिषेक गरेर म चाहिँ बुद्ध धर्म सङ्घको शरणमा म जान्छु भनेर मैले संकल्प लिएको थिएँ, अधिष्ठान गरेको थिएँ। त्यसपछि राजाले, हे सामनेर, मैले यो संकल्प गरेको अनुसार, अधिष्ठान गरेको अनुसार तपाईले मलाई बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्नको खबर सुनाउनु भयो। त्यसको चाहिँ बुद्ध धर्म सङ्घ तपाईले मलाई चाहिँ शब्द सुनाउनु भयो। जुन अधिष्ठान मैले संकल्प गरेको छु, अहिले नै, आज नै म तपाईलाई यो बुद्ध धर्म सङ्घ रत्न सुनाउनु भएको त्यो उपलक्ष्यमा भनौँ, त्यसको प्रतिफलको रूपमा मैले
यो जति पनि चक्रवर्ती राजाको रूपमा म बसेको छु, मैले राज्य प्राप्त गरेको छु, सारा राज्य म तपाईँको पाड मूलमा धर्म पूजाको रूपमा म चढाउँछु भनेर त्यो शङ्ख चक्रवर्ती महाराजले सामनेरलाई चाहिँ आफ्नो राज्य सबै धर्म पूजाको रूपमा चढाएर सामनेरलाई त्यहाँ चाहिँ राज्य अभिषेक गरेर राजा भने सारा राजेशु त्यो सेनाहरू सबै त्यही छाडेर 16 योजन चाहिँ उत्तर होइन पूर्वाराम बिहारतिर चाहिँ शङ्ख महाराज चाहिँ एक्लै हिँड्नु भएको बुद्धलाई भेट्नको निमित्त। कति श्रद्धा नि, त्यो जस्तो श्रद्धा त कहाँबाट पाउने। अब श्रद्धाको कुरा मात्र होइन, अब मैत्रेय बोधिसत्वले जुन चाहिँ वीर्य प्रयोग गर्नुहुन्छ त्यो पनि सुन्नुहोस्। अब राजा जस्तो व्यक्ति सबै सुख सुविधा रथहरू लिएर सेनाहरू लिएर गएको होइन, उसको मनमा त अहिलेको अहिले जानु पर्यो बुद्धलाई भेट्नको निमित्त भनेर खाली पाउ हिँड्नु भएको मैत्रेय बोधिसत्व बुद्धलाई भेट्नको निमित्त 16 योजन हिँड्दै जाँदाखेरि अब राजाहरू भनेको त तपाईँको चाहिँ होइन राज खराउ लगाएर मखमलको कपडामा हिँड्ने त्यस्तो राजाहरू त्यसरी पाउ खाली पाउ त्यसरी दौडिँदाखेरि त अब के भयो होला। 16 योजन भनेको त हिँड्नुपर्छ, धेरै टाढासम्म हिँड्नुपर्छ होइन। अब त्यो बाटो पनि त अब अहिलेको जस्तो होइन। एक दिन हिँडिसकेपछि राजाको पाउहरू खुट्टाहरू सबै फुटिन थाल्यो। खुट्टाहरू त पत पत फुटिन थाल्यो, तैपनि चाहिँ मैत्रेय बोधिसत्व शङ्खराज चाहिँ हिँड्न छाड्नु भएन, हिँडिरहनु भयो। खुट्टाहरू पत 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 फुटे। पहिलो दिनमा खुट्टाहरू फुटेको तैपनि हिँडिरहनु भएको, दोस्रो दिनमा पनि त्यही खुट्टा फुटेको होइन। त्यो पाउ हिँडिरहनु हुँदाखेरि रगतहरू त पट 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 रगतहरू त त्यहाँ खुट्टाबाट चाहिँ बगिन थाल्यो। रगतहरू बगेर खुट्टाहरू पुरै फुटिसकेपछि अब खुट्टालाई हिँड्नै नसकिने भएपछि तेस्रो दिनमा चाहिँ हात र यो घोडाले होइन, घोडा भन्छ होइन, घोडा हात र घोडाले टेकेर चाहिँ गएको के बुद्धको चाहिँ त्यो उत्तर दिशामा पूर्वाराम बिहारमा हिँड्नुको निमित्त त्यसरी हिँडे। तेस्रो दिनमा त अब कसरी हिँडे, हात पनि चाहिँ अब टेकेर यो घोडाले टेकेर अब कति हिँड्न सकिन्छ र। हिँड्दै जाँदाखेरि त्यो हात र खुट्टाको पनि पट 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 फुट्न थाल्यो। त्यसपछि चौथो दिनमा चाहिँ के भयो त भन्दाखेरि हात र घुँडाबाट पनि रगतहरू भल भल रगतहरू चाहिँ बगिन थाल्यो, छालाहरू उक्किन थाले होइन, हिँड्नै नसकिने अवस्थामा पुग्यो। चौथो दिनमा त्यसरी चाहिँ घोडा र यो हातहरूबाट रगत बगिसकेपछि अब अगाडि हिँड्न नसकिसकेपछि शङ्ख महाराज त्यो मैत्रेय बोधिसत्वले के विचार गरे त भन्दाखेरि अब मेरो चाहिँ हात र घोडाले पनि मलाई साथ दिएन, अब म चाहिँ आफ्नो यो पेटले टेकेर घिस्रेर भए पनि म चाहिँ श्रीमद् सम्यक सम्बुद्धको सामुन्ने म पुगेरै छाड्छु भनेर अब चाहिँ उसले के गरे त भन्दाखेरि पेटले घिस्रेर के त्यो बाटोमा हिँड्न थालेको। ल हेर्नुहोस् त, त्यसरी चाहिँ अब पेटले त्यसरी घिस्रेर जाँदाखेरि कति नै घिस्रिन सकिन्छ र। पेटले घिस्रियो भने त अब यो आन्द्रा भुद्रेहरू त सब निस्किन्छ नि अब त होइन। अब कति नै बाक्लो हुन्छ र यो पेट। त्यसपछि पेटले घिस्रिँदै होइन अलि जान्छ कि त्यो चाहिँ शङ्खे किरा जस्तो अलिकति भए पनि जहोस् चाहिँ, तैपनि त्यो मैत्रेय बोधिसत्व शङ्ख राजालाई त्यत्रो चाहिँ रगत बगिरहेको छ, नसके
त्यो शारीरिक पीडा भन्दा पनि उसलाई एउटा मानसिक जुन सुख, बुद्धलाई भेट्ने जुन चाहिँ वृत्ति उत्पन्न भइरहेको छ, त्यो वृत्तिको अगाडि यो शारीरिक दुःख कष्ट भनेको त के पनि होइन। हामीले त साह्रै दुःख भोग गरे भन्ने जस्तो लाग्ला, तर त्यो भोगिरहने त्यो मान्छेलाई भने हात खुट्टालाई साथ चाहिँ दिएन, तर त्यो शारीरिक पीडाले उसलाई दुःख भने दिइरहेको छैन कि। बुद्ध, धर्म, सङ्घ, त्रिरत्नको त्यो शब्दहरू यो कानमा गुन्जिरहेको के, त्यो सामदेरले सुनाएको त्यो शब्दहरू गुन्जिरहेको, त्यही शब्दहरूको बाट चाहिँ शरीरभरि वृत्तिहरू उत्पन्न भइरहेको छ। अब त पेटले घिसेर गएको। आम्मा, त त्यति बेला पूर्वाराम, उत्तरपट्टि पूर्वाराम बिहारमा विराजमान भइरहनु हुने श्रीमत सम्यक सम्बुद्धले आफ्नो ध्यान दृष्टिले, करुणा समापति ध्यान दृष्टिबाट त्यो शङ्ख चक्रवर्ती राजालाई देख्नुभयो। त्यो शङ्ख चक्रवर्ती राजालाई श्रीमत तथागत भगवान बुद्धले देखिसकेपछि ओहो, यो शङ्ख चक्रवर्ती महाराजले मलाई भेट्ने चाहिँ आशमा, मलाई भेट्न आउनको निमित्त उसले ठुलै उद्योग गरिरहेको छ, ठुलै वीर्य प्रयोग गरिरहेको छ, ठुलै दुःख भोग गरिरहेको छ। यसरी पेटैबाट घिसेर आइरहेको त्यो दृश्य भगवान हैन श्रीमत सम्यक सम्बुद्ध भगवान बुद्धले देख्नु हुँदाखेरि ओहो, मैले उसलाई उपकार गर्न गएन भने पक्कै पनि बुद्धलाई नभेटिकनै उसले चाहिँ आफ्नो प्राण त्याग्ने छ। अहिले त पेटले घिस्री आएको छ, कति टाढा पुग्न सकिन्छ र, तर बाटो भने त 16 योजनको छ भनेर भगवान बुद्ध त्यहाँबाट एक किसिमले एकजना मानवको भेष धारण गरेर भगवान बुद्धले अधिष्ठान गर्नुभयो, मलाई त्यही शङ्ख चक्रवर्ती राजालाई मात्र देखुन्, अरू कसैले नदेखुन् भनेर मानवको भेष लिएर चाहिँ एउटा गाडा लिएर, एउटा चाहिँ गाडा होइन गुडाएर त्यहाँ त्यही बाटोबाट आइरहेको भयो। त्यही बाटोबाट आइरहँदाखेरि जहाँ शङ्ख महाराज त्यो बाटोमा घिस्री गइरहनु भएको थियो, त्यही बेलामा त्यही ठाउँमा चाहिँ त्यो भेषधारी श्रीमत तथागत भगवान बुद्ध एउटा मानवको रूपमा आइरहँदाखेरि त्यो मानवकले चाहिँ त्यो श्रीमत राजालाई के भने त भन्दाखेरि ए शङ्ख होइन, तपाईले गरेर मेरो चाहिँ यो बाटोमा मेरो चाहिँ यो गाडा अगाडि बढ्नलाई अप्ठ्यारो भयो, मलाई तपाईले चाहिँ बाटो छोडिदिनुस् भनेर चाहिँ स्वयं श्रीमद् भगवान बुद्ध चाहिँ गाडा लिएर आउनु भएको। त्यहाँ त के गर्दो रहेछ उसले, बाटो छोडिदिन्छ कि न बाटोमै रोक्छ कि भनेर चाहिँ हेरेको त शङ्ख चक्रवर्ती राजाले के भने त भन्दाखेरि अब उसलाई त यो चाहिँ सम्यक सम्बुद्ध आएको भनेर थाहा छैन, मानवको भेषमा आएको छ, अब एउटा गाडा चलाउने मान्छे होला भनेर चाहिँ त्यो शङ्ख चक्रवर्ती राजाले के भने त भन्दाखेरि हे सारथी, मलाई तिमीसँग बोलिरहने समय छैन, यदि तिमीलाई चाहिँ चाँडै जानु छ भने मेरो शरीरमा त्यो गाडा गुडाएर गए पनि हुन्छ, मलाई कुनै प्रवाह छैन। तिमीसँग चाहिँ कुरा गरेर म यहाँ चाहिँ हैन चाहिँ सम्यक सम्बुद्ध भगवान बुद्धलाई भेट्न जाने जुन यात्रामा म एकछिन पनि रोक्न सक्दैन, एकछिन पनि बाटो छोड्न सक्दैन, यही बाटोमा म निरन्तर गइरहनु पर्छ, मलाई बाटो छोड्न नभन्नु, म बाटो छोड्न सक्दिन। यदि तिमीलाई अगाडि जानु छ भने जाऊ, मेरो शरीरबाट त्यो गाडा गुडाएरै जाऊ, तर म बाटो छोड्ने अवस्थामा छैन, म त हिँडिरहनु पर्छ यही बाटोमा। बाटो छोडिदिनु भएन, आफ्नो चाहिँ पेटले घिस्री अगाडि बढिरहेको छ। त श्रीमत सम्यक सम्बुद्ध मानवको भेषधारी त्यो मानवकले के भने त भन्दाखेरि हे महाराज, तपाईँ त पेटले घिस्री अगाडि बढाउनु भएको छ,
र श्रीमत सम्यक सम्बुद्धलाई भेट्नको निमित्त जानुहुन्छ भनेर भनिरहनु भएको छ। तपाईँले यसरी पेटले घिस्दै घिस्दै कहिले त्यहाँ श्रीमत सम्यक सम्बुद्ध कहाँ पुग्नुहुन्छ तपाईँ? म पनि त श्रीमत सम्यक सम्बुद्धलाई भेट्नको निमित्त गाडा लिएर आएको छु। यो गाडामा बसेर जाँदाखेरि पनि त कति लामो बाटो छ भने अब तपाईँ त पेटले घिस्रै घिस्रै आउनु भएको छ। श्रीमत तथागतलाई भगवान बुद्धलाई नभेट्दै तपाईँको चाहिँ प्राण जाने सम्भावना थुप्रो छ है। आउनुहोस्, म पनि श्रीमत तथागत भगवान बुद्धलाई भेट्न जान गइरहेको छु यही बाटो भएर। तपाईँ पनि श्रीमत तथागत भगवान बुद्धलाई भेट्न जाने हो भने आउनुहोस्, मेरो गाडीमा बस्नुहोस्। तपाईँको र मेरो बाटो त एउटै पो परेको रहेछ। म अन्त भएर जाने होइन। अब तपाईँको जिउमा अगाडि मैले चाहिँ गाडा घुडाएर जाने सम्भव पनि भएन। अब तपाईँ भन्नुहुन्छ मेरो जिउबाट चाहिँ गाडा घुडाएर जानुहोस् भन्नुहुन्छ। अब मलाई यही बाटो जानुपर्ने। म पनि श्रीमत सम्यक सम्बुद्ध कहाँ जाने हो? तपाईँ पनि त्यहीँ आउनुहोस्, म तपाईँ र म चाहिँ सँगै जाउँला भनेर चाहिँ आखिरमा त्यो भेषधारी मानवकले शङ्ख महाराजलाई श्रीमत तथागत भगवान बुद्धलाई भेट्नको निमित्त म पनि जाने जानकारी दिइसकेपछि अन्तस शङ्ख राजाले त्यो कुरालाई स्वीकारेर त्यो गाडामा बसे। त्यही जाने भनेकोले मात्रै, नत्र त गइरहन्थ्यो। त्यसपछि गाडामा बसे। गाडामा बसिसकेपछि अलिकति अगाडि बाटोमा हुँदै गइरहँदाखेरि तावतिंश देवलोकबाट सुजाता नामक देव कन्याले स्त्रीको भेष धारण गरी बीच बाटोमा भोजन दान गर्न आए। हेर्नुहोस् है, ती देव कन्यालाई त यो त भगवान बुद्ध भनेर थाहा थियो नि। भगवान बुद्धले लिन आएको के त भोजन दान गर्न आएका ती देव कन्या सुजाताको भोजनलाई चाहिँ श्रीमत तथागत भगवान शास्त्रले ग्रहण गरी लिइसकेपछि त्यो दिव्य भोज चाहिँ कसलाई खुवाउन दिए त भन्दाखेरि केही शङ्ख चक्रवर्ती राजाले त्यो भोजन खुवाउन लगाए। महाराज, यो भोजन खानुहोस्। तपाईले ठुलो प्रयास गर्नुभयो, ठुलो वीर्य प्रदर्शन गर्नुभयो। यसरी वीर्य मात्र प्रयोग गरेर चाहिँ कति टाढा छ, कति समय लाग्छ, तपाईको ज्यान जान सक्छ, तर तपाईले भगवान बुद्धलाई भेट्नुहुन्न। ल, यो भोजन खानुहोस् भनेर त्यो चाहिँ भेषधारी मानवक श्रीमत सम्यक सम्बुद्धले शङ्ख राजालाई भोजन खुवाए। देवकन्या पनि त्यहाँबाट लोभ भएर गए हैन। त्यसपछि अलिक पर पुगिसकेपछि बीच बाटोमै देवराज इन्द्र एउटा मानवको भेष धारण गरेर त्यो मार्गमा पानी लिएर आउनु भएको रहेछ। त्यो पानी श्रीमत तथागत भगवान शास्त्रलाई दान गर्नुभयो। अब त्यो इन्द्र महाराजलाई थाहा थियो नि त, यो त श्रीमत तथागत भगवान बुद्ध भनेर थाहा थियो नि त। तर त्यो राजालाई थाहा छैन, न त्यो पानी दान दिन आउने इन्द्र महाराज भनेर थाहा थियो। त इन्द्र महाराजले दिएको त्यो पानी पनि बुद्धले त्यो ग्रहण गरी लिइसकेपछि शङ्ख महाराजलाई हैन त्यो पानी पनि खुवाए। यसरी बीच बाटोमै शङ्ख चक्रवर्ती राजालाई दिव्य भोज, दिव्य जल पाएर त्यत्रो हिँडेर त्यहाँ खुट्टाहरू पट पट फुटेको, रगतहरू बगेको हैन, पेटले घिस्री त्यो चाहिँ अब छाला साला चाहिँ सबै गएको, रगतहरू बगेको सबै चिज चाहिँ निको भयो कि औषधि जस्तो भयो। दिव्य भोज, दिव्य जल पाए नि त। त्यसरी पाउँदाखेरि, दिव्य भोज, दिव्य जल पाउँदाखेरि यो हाम्रो शरीरमा चाहिँ जुन जीर्णता हुने, त्यो रोगी हुने त्यो चिजहरू चाहिँ हुँदैन कि। अनि त्यसपछि चाहिँ सबै ठिकठाक भइसकेपछि जुन बाटोको जुन यात्रा छ, त्यो बाटोको यात्रा चाहिँ के भयो त भन्दाखेरि सहज भयो, नत्र भने धेरै गाह्रो भइरहेको थियो। किन त भन्दाखेरि
अब यो शङ्कर राजा त त्यत्रो 5 दिन होइन 4-5 दिनसम्म त त्यसरी चाहिँ अब खाली खुट्टाबाट घुँडाले टेकेर हात टेकेर चाहिँ रगतै रगत बगाएर त्यसरी आएको त्यो परिस्थिति त कहाँ सकिन्छ होइन। त्यसैले चाहिँ श्रीमत राजाले चाहिँ अब त्यो पाएपछि त्यो सबै निको भइसकेपछि त्यहाँबाट जाँदै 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 गर्दाखेरि आखिर त 16 योजन पर पुगिसकेपछि त्यो जुन चाहिँ रथ जुन चाहिँ सम्यक सम्बुद्ध होइन श्रीमत सम्यक सम्बुद्धको रथ आखिरमा गएर उत्तरपट्टिको त्यो पूर्वाराम विहारको प्राङ्गणमा ठ्याक्कै पुगे। त्यसरी ठ्याक्कै पुगिसकेपछि त्यो शङ्कर राजा पनि त्यो रथबाट ओर्ली, श्रीमत त्यो सम्यक सम्बुद्ध पनि भेषधारी मानवको पनि त्यहाँबाट ओर्लिसकेपछि त्यो रथ पनि लोप भएर गए। त्यो श्रीमत सम्यक सम्बुद्ध भेषधारी मानवकको रूपमा त्यहाँबाट पनि त्यो मानवक पनि त्यहाँबाट लोप भएर त्यो मानवक त 81 चाहिँ त्यो पूर्वाराम विहारको आसनमा गएर त जुजुल्यमान होइन ज्योतिहरू फिजाएर आखिरमा चाहिँ बिहारको चाहिँ भगवान बुद्धको आसनमा गएर चाहिँ बुद्धको रूपमा आखिरमा त्यो मानवक त त्यहाँ गएर त जुजुल्यमान भएर पो बसिरहेको रहेछ त। त्यसपछि शङ्खराजले पनि त्यो रथबाट ओर्लिएर चाहिँ अब बिहारमा छिर्ने त हो नि भनेर चाहिँ बिहारमा छिर्दाखेरि त साक्षात् त्यहाँ चाहिँ श्रीमत सम्यक सम्बुद्धलाई देखिसकेपछि यति प्रसन्न भए त्यो कुरा छाड्नुहोस् न, जीवनमा कहिले नदेखेको दृश्य त्यो शङ्खराजले चाहिँ देखिसकेपछि ओहो मेरो जीवन धन्य भयो कि मैले बुद्ध रत्नलाई पाएँ, धर्म रत्नलाई पाएँ, सङ्घ रत्नलाई पाएँ भनेर यति खुसी भएर भगवान बुद्धको सामुन्ने गएर ओहो भगवान शास्ता भनेर पञ्चाङ्ग वन्दना गरेर शङ्ख चक्रवर्ती राजाले चाहिँ श्रीमत तथागत भगवान बुद्धलाई के भन्नुभयो त भन्दाखेरि भगवान शास्ता म धन्य भए मैले तपाईँलाई आज साक्षात् दर्शन गर्न पाएँ, तपाईँको सम्मुखमा बस्न पाएँ। भगवान शास्ता मलाई प्रीति आनन्दित दुःखबाट मुक्त भएर सुख शान्ति प्राप्त हुने धर्म देशना गर्नु। यी कानहरू त्यस्ता चाहिँ सम्पूर्ण दुःखबाट मुक्त हुने ती ज्ञान ती देशनाहरू सुन्नको निमित्त यी कानहरू लालायत छन् भगवान शास्ता भनेर शङ्ख चक्रवर्ती राजाले प्रार्थना गरिसकेपछि श्रीमत तथागत भगवान सम्यक सम्बुद्धले शङ्ख राजाको प्रार्थना अनुसार निर्वाण धर्म प्रतिवेक्षण गरी सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था, जाति जरा व्याधि मरणबाट अलग भएको अवस्था, सम्पूर्ण तृष्णाबाट क्षय भएको अवस्था, धर्मको मुख्य विषयवस्तु भएको निर्वाण धर्म देशना गर्नुभयो श्रीमद तथागत भगवान बुद्धले शङ्ख चक्रवर्ती राजालाई। त भगवान बुद्धले धर्मको मुख्य निर्वाणको विषयमा देशना गर्नु भएको कारणले गर्दाखेरि यहाँ यस्तो एउटा चाहिँ अजीबको एउटा घटना घटेको छ। अब तपाईहरुले चाहिँ यो घोडाले टेकेर हात पटपट फुट्ने गरी त्यसरी चाहिँ वीर्य प्रयोग गरेर चाहिँ त्यसरी चाहिँ श्रद्धा चित्त राख्दै अगाडि बढेको कुरा त आश्चर्य लाग्यो होला। त्यो भन्दा पनि यहाँ ठुलो आश्चर्य के भयो त भन्दाखेरि भगवान शास्ता तपाईले भगवान बुद्धहरूको मुख्य धर्म देशना निर्वाण देशना तपाईले मलाई गर्नुभयो। म धन्य भएँ। मसँग अब तपाईलाई दिनको निमित्त मसँग के पनि छैन। म धर्म पूजा गर्न चाहन्छु।
हुन त अब चक्रवर्ती राजाहरूसँग हिरा मोती जवाहरलाल पन्ना नाना चिजहरू थियो, यो संसारै उसको थियो। त्यो भौतिक चिजहरू त उसको लागि के पनि भएन। ती चिजहरू त बुद्धको शब्द सुन्ने बित्तिकै उसले त्यागेर आइसक्यो। बुद्धको शब्द मात्र सुन्ने बित्तिकै त्यागेर आयो। त भन्नुभयो भगवान शास्ता धर्मको मुख्य विषयवस्तु निर्वाण धर्मलाई तपाईँले देशना गर्नुभयो। जसरी तपाईँले धर्मको मुख्य चिज मलाई देशना गर्नुभयो त्यसरी नै म पनि तपाईँलाई यो शरीरको मुख्य अङ्ग शिर तपाईँलाई चढाउन चाहन्छु। ल हेर्नुहोस् है, के चढाउन चाहन्छु? यो शरीरको मुख्य अङ्ग भनेको त यो शिर हो। त पाली साहित्यमा उल्लेखित छ, त्यति भन्दै म तपाईँलाई चाहिँ आफ्नो शिर मुख्य अङ्ग तपाईँले चढाउन चाहन्छु भनेर त्यो शङ्ख चक्रवर्ती राजाले यो नङ छ नि, नङ त्यसरी बोधिसत्वले अधिष्ठान गरेर त्यो पाली साहित्यमा उल्लेखित छ, आफैले त्यो नङले यो चाहिँ अब चाहिँ शिर छिनालेको रे। अब यसो भन्दाखेरि तपाईँलाई कसो कसो लाग्ला? त्यो परमत्थ पारमिता हो कि त्यो। आफ्नै शिरलाई आफ्नै नङले काटेर जसरी श्रीमत सम्यक सम्बुद्धले धर्मको मुख्य विषयवस्तु निर्वाण धर्म देशना गर्नुभयो, त्यसरी नै म यो शरीरको मुख्य अङ्ग शिरबाट धर्म पूजा गर्न चाहन्छु। जुन यो शिर दानको आनुभावले, यो जुन यो शिर पूजाको आनुभावले निर्वाण धर्म प्राप्त गर्ने हेतु भइदियोस् र सर्वज्ञ ज्ञानको लागि यो शिर धर्म पूजाको रूपमा चढाएको आनुभावले सर्वज्ञ ज्ञान प्राप्त गर्न सकोस् भनेर मैत्रेय बोधिसत्वले जुन बेला शङ्ख चक्रवर्ती राजा भएर जन्मिनु भएको थियो, श्रीमत सम्यक सम्बुद्धलाई आफैले नङले चाहिँ शिर छिनालेर शिर लिएर चाहिँ भगवान बुद्धलाई चाहिँ सर्वज्ञ निर्वाण हेतु प्राप्तको लागि शिरै चढाउनु भएको थियो। हेर्नुहोस् है, अब शिरै छिनालिसकेपछि त अब बाजिरहनु त कुनै चाहिँ गुन्जासै हुँदैन। त्यत्रो गर्ने भनेको त अरू बोधिसत्वहरूले त्यसरी चाहिँ गएर आएको छैन, तर चाहिँ मैत्रेय बोधिसत्वले चाहिँ एउटा विशेष प्रकारको चाहिँ यो चाहिँ परमत्त पारमिता आफ्नै शिर छिनालेर चाहिँ भगवान बुद्ध सामुन्ने चढाएको। तर त्यति गर्दाखेरि पनि हामीलाई त कति दुःख कष्ट भएको होला। मैत्रेय बोधिसत्वलाई त यो धर्मको अगाडि, त्यो वृत्तिको अगाडि, निर्वाणको अगाडि, त्यो सर्वज्ञताको अगाडि यो भौतिक यो चाहिँ यो काय यो शरीर त के पनि होइन, के पनि होइन। त्यसको पीडा होला भन्यो होला, के पनि होइन। त्यो त शिरै छिनालेर स्वात हातले आफ्नो शिर निकालेर चत्त भगवान बुद्धकोमा चढाउनु भनेको त यो शिर चढाएको आनुभावले मैले निर्वाण होइन सर्वज्ञ ज्ञान बुद्धत्व ज्ञान प्राप्तको निमित्त यो शिर पूजा चाहिँ मेरो हेतु भइदियो। र शङ्ख चक्रवर्ती राजा त्यहाँबाट च्युत भइसकेपछि तत्काल त्यहाँ शिर चढाए। शिर चढाउने बित्तिकै शङ्ख चक्रवर्ती राजा च्युत भए, मरण भएर त्यो शङ्ख चक्रवर्ती राजा तुसित देवलोकमा शङ्ख देव पुत्रको रूपमा जन्म लिए। यहाँ मरण भयो, त्यहाँ जन्म भयो। हेर्नुहोस्, त्यो जीवनको खेर गयो। जीवन त्यसरी किन गर्नुपर्ने जस्तो तपाईँलाई लाग्यो होला? निर्वाण प्राप्ति गर्नको निमित्त, यानि कि सर्वज्ञता बुद्धत्व प्राप्त गर्नको निमित्त परमत्थ पारमिता पुरा गर्दाखेरि आफ्नो अङ्ग पनि दान गर्न सक्नुपर्छ। त मैत्रेय बोधिसत्वले आफ्नो शिरै निकालेर दान गरेको। कसले गर्छ हो त्यस्तो? हैन? त यसरी दान गरिसकेपछि तुसित भुवनमा शङ्खदेव पुत्रको रूपमा
रूपमा जन्मिनु भयो भनेर चाहिँ भगवान बुद्धले सारीपुत्र भन्तेलाई देशना गर्नुभयो, चतुर परिषदहरूलाई चाहिँ देशना गर्नुभयो। त्यसरी मैत्रेय बोधिसत्वले एउटा विशेष रूपमा त्यसरी पारमिता गुण धर्म सम्पादन गर्दाखेरि आफ्नो शिरै चढाएर धर्म पूजा गरेको आनुभावले भविष्यमा भद्रकल्पमा पाँचौं बुद्धको रूपमा जन्म हुने उहाँ शङ्ख चक्रवर्ती राजा मैत्रेय बोधिसत्वको रूपमा जन्मिरहनु भएको समय भनेर भगवान बुद्धले देशना गर्नुभयो। र यो भद्रकल्प भनेको चाहिँ यही अहिले कल्पहरू चलिरहेको छ। यो गौतम तथागतको बुद्ध शासन लोप भएर गएपछि त्यसपछि मैत्रेय बोधिसत्वले मैत्रेय बुद्धको रूपमा यो संसारमा जन्मिनुहुन्छ र मैत्रेय बोधिसत्व मैत्री बुद्धको रूपमा जन्मिनु भइसकेपछि यो महापृथ्वी अब चाहिँ ग्रन्थमा उल्लेख भए अनुसार चाहिँ यो महापृथ्वी चाहिँ अग्निले विनाश हुन्छ, अग्निले जलले विनाश हुने चाहिँ छ कि यो पृथ्वी चाहिँ अग्निको कारणले यो संसार विनाश भइसकेपछि एक असंख्य कल्पसम्म अनि यो संसार चाहिँ शून्य कल्प चल्छ। शून्य कल्प भनेको चाहिँ कस्तो त भन्दाखेरि बुद्ध धर्म संघरत्न नभएको समय, त्यो समयलाई चाहिँ शून्य कल्प भन्छ। शून्य कल्प भनेको चाहिँ कति चल्छ त? अर्को बुद्ध नजन्मिनुको अगाडि चाहिँ यो भद्रकल्पपछि एक असंख्य कल्पसम्म शून्य कल्प चल्दो रहेछ। अब यो एक असंख्य शून्य कल्प चलिसकेपछि अब फेरि अर्को बुद्धहरू उत्पन्न हुनुहुन्छ। अब मैत्रेय बुद्ध पनि त यही भद्रकल्पमा उत्पन्न हुने भयो। अब मैत्रेय बुद्ध चाहिँ मैत्रेय बुद्धको शासन पनि लोप भएर गइसकेपछि शून्य कल्प चल्छ। शून्य कल्प भएपछि अनि फेरि चाहिँ अर्को बुद्ध जुन चाहिँ भगवान बुद्धले भविष्यवाणी गरेका अर्को चाहिँ अब दोस्रो नम्बर तेस्रो नम्बरको बुद्धहरू चाहिँ अब बिस्तारै उत्पन्न हुनुहुन्छ। यसरी यो संसारमा चाहिँ मैत्रेय बुद्धले त्यसरी चाहिँ विशेष रूपमा चाहिँ 10 पारमिता पूरा गर्ने त्यो क्रममा एउटा विशेष प्रकारको पारमिता पूरा गर्नु भएको हो। कथा देशना भगवान बुद्ध स्वयंले चतुर परिषदहरूलाई चाहिँ देशना गर्नु भएको कथा मैले तपाईहरूलाई पनि देशना गरेँ। त्यसरी मैत्रेय बोधिसत्व भनेको वीर्याधिक यहाँबाट थाहा पाइन्छ कति वीर्य चाहिँ प्रयोग गरेर बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त उहाँले चाहिँ अभ्यास गर्नुभएको रहेछ, परमत्त पारमिता पूरा गर्नुभएको रहेछ। आफैले आफ्नो शिर छिनालेर त धर्म पूजा गरेको हो। भगवान शास्त्र तपाईँले धर्मको मुख्य निर्वाण देशना गर्नुभयो। म पनि अब अरू के पनि छैन, राज्य त सबै त्यागेर आइसके, चक्रवर्ती राजा थियो सबै त्यागेर आइसके, अब आफ्नो भन्ने के पनि छैन, अब त यही शरीर दान गर्ने मुख्य अङ्ग भनेर टाउकै निकालेर दान। त्यस्तो गर्ने भनेको त कसैको सामर्थ्य खासै हुँदैन पनि र गर्दैन पनि हैन। तर उहाँले त्यसरी गर्नुभएको चाहिँ के हेतुको लागि त भन्दाखेरि सर्वज्ञता सम्यक सम्बुद्ध प्राप्तिको लागि यो कार्य यो धर्म पूजा हेतु भइदियोस् भनेर चाहिँ उहाँले आशिका गर्नुभएको छ हैन। त्यसरी चाहिँ हामीले मैत्रेय बोधिसत्वको एउटा विशेष पारमितालाई आज हामीले सुने। भोलि म तपाईहरुलाई चाहिँ मैत्रेय बोधिसत्व चाहिँ अब को हुनुहुन्छ, उहाँको जन्म चाहिँ हुँदाखेरि कस्तो हुनुहुन्छ, कति अग्लो कति समय लाग्छ, मैत्रेय बोधिसत्वको चाहिँ अब बुद्धत्व प्राप्तका कति समय लाग्छ, उहाँको शासन कतिसम्म चल्छ, उहाँको आयु कति हुन्छ हैन, उहाँको परिवारहरू जस्तै गौतम बुद्धको मैत्रेय बोधिसत्वको चाहिँ धेरै कुराहरू चाहिँ उल्लेखित पाइन्छ। अरू बोधिसत्वहरूको भने चाहिँ सबै कुराहरू उल्लेख नभए पनि यो मैत्रेय बोधिसत्व यो भद्रकल्पमा जन्म हुने बोधिसत्वको चाहिँ धेरै कुराहरू चाहिँ छर्लङ्ग दिएको छ। यो अनागत वंशमा पनि छ, तर अनागत वंश भन्दा पनि यो 10 बोधिसत्व उत्पत्ति कथामा चाहिँ अझै प्रष्टसम्म छ।
त्यसैले धेरै कुराहरू चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ एउटै कुराहरू मात्रै अध्ययन गर्दाखेरि कति कुराहरू छुट्टिएको हुन्छ, धेरै कुराहरू चाहिँ अध्ययन गर्दाखेरि चाहिँ सबै थाहा हुन्छ हैन। अहिले तपाईँहरूलाई देशना गरिरहेको चाहिँ यो अनागत वंश र 10 बोधिसत्व उत्पत्ति कथा दुईटालाई मैले जोडेर तपाईँहरूले देशना गरिरहेको छु। आजलाई यति मात्रै गर्नु पर्ला, किन भन्दाखेरि 1.5 घण्टा त हुन लागिसक्यो। आज बिहारमा चाहिँ अलिकति चाहिँ भोजन गराउन अस्ति नै भनेको यहाँ बिहारमा भोजनको लागि उपास गराउनु भयो होला। त्यसैले चाहिँ आजलाई चाहिँ बोधिसत्वले चाहिँ जुन विशेष पारमिता पुरा गर्नु भएको छ मैत्रीय बोधिसत्वले, त्यो मैत्रीय बोधिसत्वले यस्तोसम्म पनि गरे है भन्ने कुरा तपाईँहरूले चाहिँ सुन्नु होला। अब यस्तै गर्नुपर्छ कि क्या हो भन्ने त होइन, तर मैत्रीय बोधिसत्वले यस्तोसम्म पनि परमत्थ पारमिता पुरा गरेर आउनु भयो भन्ने चाहिँ जानकारी त हामीलाई चाहियो नि। ओहो, बोधिसत्वहरूले त्यत्तिकै यस्तो ज्ञानहरू प्राप्त गरेका होइनन् रहेछ, यस्तो महान महान कार्य गरेर आएको कारणले गर्दाखेरि यस्तो बुद्धत्व ज्ञान सर्वज्ञ ज्ञान प्राप्त हुने रहेछ। अब हाम्रो लागि त एकदमै सरल सुलभमा हामीले प्राप्त गर्न पाएका बोधिसत्वहरूले चाहिँ आफैले पाउनु पर्ने भएको कारणले सारा दुःख कष्ट सबै चिजहरू त पुरा गरेर आइसक्नु भएको छ। अब अहिले त हामीले त त्यो ज्ञान त बस हामीले चाहिँ मात्र सुनेर मनमा धारण गरेर जीवनमा पालन गर्ने मात्रै हो। त्यति गरिसकेपछि हामी पनि दुःखबाट मुक्त हुने हो। तपाईले पनि सिरै काटेर अब धर्म पूजा गरिरहनु आवश्यक त छैन। सक्नुहुन्छ र सक्दैन होला, त्यो गर्नु पनि आवश्यक। त्यो त ज्ञानको निमित्त गर्नु भएको भयो। त्यो ज्ञान त अब पाइसक्नु भयो नि, त्यो ज्ञान त हामीले अहिले पाउन सकिहाल्छौँ नि हैन। त्यसैले त्यो ज्ञान ठुलो, ज्ञानलाई चाहिँ सुनेपछि मनमा राख्नु, जीवनमा पालन गर्नु, यही नै अहिलेको चाहिँ कार्य हो। तर यो ज्ञान भनेको त्यत्तिकै आकाशबाट खसेको यो सर्वज्ञ ज्ञान, बुद्धत्व ज्ञान त्यसै हावा चले जस्तो चलेको यो ज्ञान चाहिँ होइन। ओहो, यस्ता महान महान कार्यहरू गरिसकेपछि प्राप्त भएको हो भन्ने कुरालाई एउटा श्रद्धासिक्त धर्म चेतना वृद्धि गर्नको निमित्त यी कथाहरू चाहिँ हामीले सुन्नु चाहिँ आवश्यक छ। त्यसैले मैले आज तपाईँहरूलाई सुनाएँ, तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो होला। आज हाम्रो 201 भाग हैन, अझै निरन्तरता हामीले बोधिसत्वहरूको त्यत्रो कथा भन्नु बाँकी छ। मैले यो बोधिसत्वको कथा जोडिहालेँ। अब चाहिँ सबै बोधिसत्वको कथाहरू सुन्ने हो भने पनि सुनाइदिउँला। अब मैत्री बोधिसत्वको एउटा मात्रै सुन्ने हो भने ठिकै छ, यहीँ मात्र मैले टुङ्ग्याइदिउँला, त्यसमा त केही छैन। होइन भने सुन्ने हो भने 10 जना बोधिसत्वहरूको कथा पनि सुनाइदिउँला, त्यसमा केही फरक भएन हैन। तर आजको लागि चाहिँ देशना मैले यहीँ टुङ्ग्याउने अनुमति चाहे। सबैले चाहिँ धैर्यपूर्वक चाहिँ अब यो विशेष पारमिताको हैन यो कथा कसैले सुन्नु पनि भएको होला या नसुन्नु भएको होला। आखिर धर्म भनेको जति सुने पनि पुग्दैन। तपाईहरुले सुन्दै गर्नु भएको छ, शेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र आजको यो मैत्रीय बोधिसत्वको यो पारमिता परमत्थ पारमिताको यो अतीत कथा देशना जुन भगवान बुद्धले देशना गर्नुभएको थियो, यही देशनालाई मैले तपाईहरुको सामुन्ने राख्दै आज बिदा हुन चाहन्छु। भोलि पनि मैत्रीय बुद्धको विषयमा, यो मैत्रीय बोधिसत्व भयो, अब बुद्ध हुने बेलामा चाहिँ उहाँ कस्तो हुनुहुनेछ भन्ने विषयको कथा लिएर भोलि अवश्य उपस्थित हुने नै छौँ। आजको लागि बिदा चाहन्छु। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको सुख शान्तिले छाओस्। आजको दिन सबैको मङ्गल मैत्री कामना गर्दै अन्तमा हामीले चाहिँ पुण्यानुमोदन गरौँ र यो पुण्यको अनुभावले बितेर गएका हाम्रा गुरुवर, ज्ञानबुद्धिका मास्टरवीर गुरुवर, हाम्रा चाहिँ स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुहरू र हाम्रा ज्ञाति बन्धुहरू, हजुरहरूको तपाईहरुको ज्ञाति बन्धुहरू र सम्पूर्ण देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूले पनि यो सम्पूर्ण दुःखबाट मुक्त भएको यो बुद्ध शिक्षालाई चाँडो भन्दा चाँडो प्राप्त गरिदिन सकोस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो
इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया साधु साधु साधु। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, भवतु सब मङ्गलम्।